सिन्धुलीमा विद्युतीकरणको विस्तार र तराईका 5 जिल्लाका खेतीयोग्य जमिन सिंचाइ गर्ने उद्देश्यका साथ सरकारले अघि सारेको राष्ट्रिय गौरवको आयोजना मरिन डाइभर्सन परियोजना अन्तर्गतको सुरुङ मार्गको बुधबार ब्रेक थ्रु गरिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 स्थित कानढुङ्ग्रीमा एक औपचारिक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर सुरुङको ब्रेक थ्रु गरे। यो सँगै 13.3 किलोमिटर लम्बाईको सुरुङ निर्माणको एक चरण पूरा भएको छ। सुरुङ निर्माणको कुल अवधि 2 वर्षको रहेको थियो, तर सुरुङ ब्रेक थ्रु 19 महिनामै सम्पन्न भएको छ। भौगोलिक विकटताका कारण केही समय मेसिन नरोकिएको भए अझ चाँडो सुरुङ छिचोलिने आयोजना प्रमुख मित्र बरालले जानकारी दिए। अब यस परियोजनामा अन्य आवश्यक काम पूरा गर्न थप 1 वर्ष लाग्ने बताइएको छ। परियोजना सम्पन्न भएपछि कृषि तथा नगदे बाली उत्पादनमा वृद्धि हुने र अर्थतन्त्रमा सुधार हुने प्रधानमन्त्रीले बताए। सुरुङ ब्रेक थ्रु समय अगावे सम्पन्न हुनुमा निर्माण व्यवसाय परिचालनमा विशेष ध्यान दिनु पनि प्रमुख कारण थियो। हरेक 15 दिनमा जलस्रोत तथा सिंचाई विभाग र हरेक 1 महिनामा आयोजनाको समग्र प्रगति विवरण प्रस्तुत गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले निर्देशन दिएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले पनि नियमित रूपमा यो आयोजनाको बारेमा चासो राख्दै आएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रूमबाट आयोजनाको नियमित अनुगमन भइरहेको थियो। सुरुङ ब्रेक थ्रु पछि ड्याम र अन्य निर्माण कार्य पनि समयमै सम्पन्न गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। यो आयोजना सम्पन्न भएपछि अन्न भण्डारणका रूपमा रहेको मध्य तराईका 5 जिल्लामा वर्षभरि नै सिंचाइ गर्न सकिने भएपछि खाद्यान्न उत्पादनमा गुणात्मक परिवर्तन आउनेछ। त्यहाँ प्रतिक्रमण गएको थियो। यी सबै सन्दर्भहरूले एकातिर नेपालका आर्थिक विकासको महत्त्वपूर्ण सूचकको रूपमा यी उपलब्धिहरू थाकेको देखिरहेका छन् एकातिर, भने अर्कोतिर नेपालको पूर्वाधार क्षेत्रको विकासका नयाँ सम्भावनाहरूलाई यसो उद्घाटित गरेको। मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिंचाइ सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्गको निर्माण कार्य 2079 फागुन 20 गतेबाट सुरु गरिएको थियो। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले यो सुरुङ खनेको हो। News 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको रिपोर्ट। सकस्मा विकास निर्माण सीजन 2 सकस्मा विकास निर्माण सीजन 2 पावर्ड बाय सुरक्षा घरको साथ जीवन भरको मार्बल नेपाटप नेपाटप सब ठीक ठाक स्पोन्सर बाय मारुति सिमेन्ट हामी बनाउँदैछौ नेपाललाई काठमाडौँ स्टिल दिगो आधार नयाँ भविष्य काठमाडौँ स्टिल प्राइभेट लिमिटेड हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघ निक ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।